कहाँ पर्छ है? जिन्दाबाद। कुन कहाँ पर्छ है? जिन्दाबाद। शनिमा एक थोको रगत विन्जेल दुर्गा परसाई बिक्दैन, दुर्गा परसाई झुक्दैन, दुर्गा परसाई हार्दैन। मलाई लगेको भोलिपल्ट डिस्चार्ज कि डिस्चार्ज, डिस्चार्ज कि डिस्चार्ज, म क्यान्सर सर्भाइभल हो। मेरो दुईपल्ट क्यान्सरको अपरेसन गरेको मान्छे हो। बाबा मेरो मानव अधिकार हो, मैले गल्ती गरेको छ भने तिमीले अनुसन्धान गर्ने अधिकार छ, गर। तर मलाई मेरो मानव अधिकारलाई हनन नगरिदेऊ भनेर मैले भने। त्यस पछाडि के भयो भन्दाखेरि म यहाँ सरकारी वकिल कार्यालयमा बयान दिन आएको बेलामा बिरामी दिन उहाँबाट डिस्चार्ज गरेर निकालेर राति मलाई सिंहदरबार थानामा ल्याइदियो। पुलिस प्रशासनमा जब म पहिलोचोटि पुलिसमा गएँ, पुलिसको व्यवहार घरमा एउटा दिन थिएँ, जब पुलिस कस्टडीमा पुगिसकेपछि मलाई पुलिसबाट फ्यामिलियर व्यवहार भयो। पुलिसमा त्यो छैन, पुलिस र हामी नङ र मासु हो। मैले उहाँहरूलाई भने हामी नङ र मासु हो। मेरो गोली मार्ने कोसिस गरियो, यो गोली भनेको सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, मजदुर, किसान, सर्वहारा वर्गको गोली हो यो आवाज। तपाईँहरूले मान्नुहोस्, दुर्गा प्रसाईको आवाज मर्यो भने तपाईँहरूको गोल दिने कोही पनि हुँदैन। यो ती पुतुनाहरू मरिसकेका छन्। र म अर्को कुरो के भन्छु भने, म आज मलाई धेरैवटा कुरा आयो, केपी ओलीको नाम नलिनु, फलानुको नाम नलिनु, तपाईँले अलिक बढी बोल्नुभयो भनेर। ए बाबा, मैले बन्दुक हानेर मान्छे मारौँ? मैले उद्योगपति भाला रूपेर मारौँ केपी ओलीहरूको जस्तो? जब पृथ्वीमा भगवान् कृष्ण भनेको सत्य हो, जतिखेर भगवान् कृष्ण जन्मिँदै हुनुहुन्थ्यो त्यतिखेर देवकी र वासुकीलाई लगेर कंसले जेलमा हाल्यो। विकृति, विसङ्गति र नालायकहरू जतिखेर जन्मिन्छन् त्यतिखेर अदालतले आमाको भूमिका निर्वाह गर्नुपर्छ भन्ने मलाई लागेको थियो। त्यही आमाको भूमिका आज झापा यो हाम्रो काठमाडौँ जिल्ला अदालतले गरेको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। म तपाईँलाई एउटा कुरा के भन्छु भने, म गीता र महाभारतको धेरै कुरो सुनेर, गीता मेरो गाइडलाइन हो, गीता मेरो मार्गदर्शन हो। कर्म गर, फलको आश नगर। तिमी कर्म गर्दै जाऊ, तिमी अघि बढ्दै जाऊ, फलको आश नगर। तिमीले एक दिन जित्छौ भनेर भनेको थियो। हजी हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा, जम्मै बङ्गुडिने के सबै, न सुत्नु सक्छ न उठ्नु सक्छ। म यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। सात दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के अब त्यो भाँडामा पानी पुनि दबाई दुबई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ कि, त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्नु सक्ने भएछु। शिव अब म बेसरी खुसी म त अहिले त सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली देशभरि राखेको छु र दिन प्रतिदिन तपाईँले आवाज उठाउनुभयो, त्यसको लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म फेरि पनि हृदयदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु। नमस्कार। खास गरेर मैले भन्नै पर्छ, मलाई अनुरोध गर्दा खास गरेर मलाई अभियोग रोशन सुवेदी नामको एकजना युवा सङ्घको केटाले पाँच महिना 28 गते मुद्दा दर्ता गर्यो साइबर ब्युरोमा। त्यस पछाडि अर्को कुरो के भयो भन्दाखेरि 5 महिना 31 गते साइबर 13 भनेर अर्को मुद्दा दर्ता गरेर दुईवटा मुद्दामा मलाई साइबर 13 भनेर एकजना केटीको अभियोग लगाएर केटीलाई मुछाड्यो भनेर, जो कि मैले नाम लिएको थिएन, केटीलाई गाली गलौज गरेर भनेर साइबर लगाएर लगियो। तर प्रश्न अरू सोधियो, केपिएललाई किन यस्तो भनेको, प्रचण्डलाई किन यस्तो भनेको, शेरबहादुरलाई किन यस्तो भनेको भनेर मलाई यसरी सोधियो। त्यस पछाडि मैले सबै कुरा बुझेर जवाब दिइसकेपछि आज मलाई सम्मानित अदालतले तारिकमा छोडेको छ। म सम्मानित अदालत गए पनि किनभने न्याय मरेको छैन र हरेकपल्ट पनि देशमा विकृति, विसङ्गति र नालायकहरू जतिखेर जन्मिन्छन् त्यतिखेर अदालतले आमाको भूमिका निर्वाह गर्नुपर्छ भन्ने मलाई लागेको थियो। त्यही आमाको भूमिका आज झापा यो हाम्रो काठमाडौँ जिल्ला अदालतले गरेको छ।
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। म तपाईँलाई एउटा कुरा के भन्छु भने म गीता र महाभारतको धेरै कुरो सुनेर गीता मेरो गाइडलाइन हो, गीता मेरो मार्गदर्शन हो। कर्म गर फलको आश नगर, तिमी कर्म गर्दै जाऊ, तिमी अघि बढ्दै जाऊ, फलको आश नगर, तिमीले एक दिन जित्छौ भनेर भनेको थियो। मैले तपाईँलाई भन्नुपर्छ कंस जब पृथ्वीमा भगवान् कृष्ण भनेको सत्य हो, जतिखेर भगवान् कृष्ण जन्मिँदै हुनुहुन्थ्यो त्यतिखेर देवकी र वासुकीलाई लगेर कंसले जेलमा हाल्यो। जेलमा हालिसकेपछि के भयो भने जब सत्य जन्मिँदै थियो त्यतिखेर अधर्मीहरूलाई नाश गर्न कृष्ण जन्मिँदै थियो, सत्य जन्मिँदै थियो। त्यतिखेर जेलमा जब बुढा आमालाई देवकी र वासुकीलाई हालिसकेपछि जेल रेल सबै खुले। त्यस पछाडि कृष्ण हुर्किँदै गए, सत्य हुर्किँदै गयो। हुर्किँदै गएपछि कंसले फेरि के गरे तपाईँलाई थाहा छ, पुतुनाको सहयोग लिएर एकजना पुतुना भन्ने किसकन्नी जन्माएर त्यो किसकन्नीको दुध खुवाएर कृष्णलाई मार्ने कोसिस गरियो, तर कृष्णले त्यो चुसेको चुसै पुतुनालाई मारिदिएको थियो। आज यी पुतुनाहरू मरिसकेका छन्, र म अर्को कुरो के भन्छु भने म आज मलाई धेरैवटा कुरा आयो, केपी ओलीको नाम नलिनु, फलानुको नाम नलिनु, तपाईँले अलिक बढी बोल्नुभयो भनेर। ए बाबा, मैले बन्दुक हानेर मान्छे मारौँ, मैले उद्योगपति भाला रोपेर मारौँ केपी ओलीहरूको जस्तो, मैले बम बोकेर बमले 17,000 उडाउँ, म त्यो सक्दिनँ। मेरो बोली नै हतियार हो, मेरो बोली मार्ने कोसिस गरियो। यो बोली भनेको सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, मजदुर, किसान, सर्वहारा वर्गको बोली हो यो आवाज। तपाईँहरूले मान्नुहोस्, दुर्गा प्रसाईको आवाज मर्यो भने तपाईँहरूको बोल दिने कोही पनि हुँदैन। यो कुरा बुझ्नुहोस्। र म के भन्न चाहन्छु भने शरीरमा एक थोपो रगत हुइन्जेल चुन, शरीरमा एक थोपो रगत हुइन्जेल दुर्गा प्रसाई बिक्दैन, दुर्गा प्रसाई झुक्दैन, दुर्गा प्रसाई हार्दैन। यति तपाईँले के भन्नुहोस् भने अर्को कुरो, पुतुनाहरूको सहयोग लिए यहाँ मलाई सिध्याउनलाई, किचकन्नीहरूको सहयोग लिए मलाई सिध्याउनलाई, मलाई सिध्याउनु भनेको नागरिकहरूको अभियान, नागरिक अभियान सिध्याउनु हो। तपाईँहरू किन जुवा लागेर बस्नुहुन्छ, तपाईँहरू किन अन्याय र अत्याचार खपेर बस्नुहुन्छ? र म यहाँबाट मैले भन्नै पर्छ, पुलिस प्रशासनमा जब म पहिलोचोटि पुलिसमा गएँ, पुलिसको व्यवहार घरमा एउटा दिन थिएँ, जब पुलिस कस्टडीमा पुगिसकेपछि मलाई पुलिसबाट फ्यामिलियर व्यवहार भयो। पुलिसमा त्यो छैन, पुलिस र हामी नङ र मासु हौ। मैले उहाँहरूलाई भने हामी नङ र मासु हौ, किनभने उहाँहरू पनि बाध्यतामा हुनुहुन्छ। मैले सबै कुरा बुझेको छु, कसैलाई आइजीको फुलीको लोभ छ, कसैलाई डिआइजीको फुलीको लोभ छ, केहीको पनि लोभ नभएको मान्छेले हामीलाई साथ दिन्छ। त्यसले गर्दाखेरि मैले यो पिरियडमा बस्दाखेरि धेरै अनुभव गरेर आएको छु। 25,000 एउटा पुलिसले नि लघुवित्तको किस्ता तिर्छ कि, उसको बुढीको फरिया फेर्छ कि, उसको बुढीको चोली फेर्छ कि, उसको छोराछोरी पढाउँछ कि, उसका बाउआमा बिमारी भयो भने दबाई गर्छ भनेर मैले त्यो प्रश्न त्यहाँ गरेको त्यो आवाज उठाउने हो। मैले त्यस पछाडि त्यहाँबाट निस्किसकेपछि मैले सायद आज छुट्दै गर्दा मैले उहाँहरूलाई के भने सबैजनाको तपाईँहरूको तल्लो वर्गको आवाज उठाउने दुर्गा प्रसाई हो, आवाज उठाउँछ तपाईँको, यो आवाज म उठाउँछु भनेर भनेको थिएँ। र म के भन्छु भने साइबर ब्युरोका सम्पूर्ण टिमलाई, साथै मलाई एकजना डिएसपी हुनुहुँदो रहेछ समथिङ चक्र साई, यो हाम्रो के अरे चक्र साई स्यासा, यो हाम्रो के भन्छ सिंहदरबार थानामा, उहाँलाई म सलाम गर्छु, मैले सलाम गर्नुपर्छ, मैले मान्नुपर्छ। उहाँको डिग्री छ, उहाँ धेरै पढेको हुनुहुन्छ, तर उहाँलाई पनि यिनै सिखन्नीहरूले घेराबन्दीमा हालेर हामी माथि डन्डी चलाउन लगाएको छ, मेरो बाध्यता हो भन्नु। त्यसले गर्दाखेरि अब हामी सबैजना
म हिजो आर्मी हिँडेको छ, छ महिना बसेको नगलेको मान्छे पुलिस कस्ता एकदम म त अस्ति बसेँ र मलाई वीर हस्पिटलबाट के व्यवहार भयो तपाईँहरूलाई थाहा छ। म नेपालको सबैभन्दा ठुलो हस्पिटल चलाएको मान्छे तपाईँहरूलाई थाहा छ नि। मलाई लगेको भोलिपल्ट डिस्चार्ज कि डिस्चार्ज डिस्चार्ज कि डिस्चार्ज म क्यान्सर सर्भाइभल हो। मेरो दुईपल्ट क्यान्सरको अपरेसन गरेको मान्छे हो बाबा। मेरो मानव अधिकार हो, मैले गल्ती गरेको छ भने तिमीले अनुसन्धान गर्ने अधिकार छ गर, तर मलाई मेरो मानव अधिकारलाई हनन नगरिदेऊ भनेर मैले भने। त्यस पछाडि के भयो भन्दाखेरि म यहाँ सरकारी वकिल कार्यालयमा बयान दिन आएको बेलामा बिरामी दिन उहाँबाट डिस्चार्ज गरेर निकालेर राति मलाई सिंहदरबार थानामा ल्याइदियो। म के भन्न चाहन्छु भने यो वीर हस्पिटल भनेको एमालेको वीर हस्पिटल होइन, नेपाली नागरिकको हस्पिटल हो। केपी ओली र केपी ओली टोलीका कुखुरा बाउले बनाएको हस्पिटल होइन। कुरा भन्नु हो कि अहिले मैले भर्खर मात्रै सुनेको युवा सङ्घको केटाहरू दुर्गा प्रसाद निस्केपछि ढुङ्गा मुडा गर्दै भनेर कोटेश्वरदेखि जडीबुटीमा बसिरहेको छन् भन्ने कुरो गर्दैछ। म तिमीहरूलाई म के भन्छु भने नि तिमीहरू आँगनमा बोला, तिमीहरूको आँगनमा रिङ परेर खेल्छु। एक्लै दुर्गा प्रसाद काफी छ अब। र अर्को कुरो म तपाईँहरूलाई भन्छु, एमाले त हामीसँग मङ्सिर 7 हारिसकेको हो एक वर्ष अगाडि नै। अहिले त देशको प्रधानमन्त्री दुर्गा प्रसादसँग लड्दैछ, देशको प्रधानमन्त्री पनि हार भने नि यो देशको प्रधानमन्त्री भनेको दुर्गा प्रसाद हो। मैले राजनीति गराएको थिएन, आजदेखि अब मैले राजनीति पनि सुरु गर्छु। मैले आजसम्म राजनीति गराएको थिएन, त्यसले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरूलाई दसैँको पनि शुभकामना दिन चाहन्छु, दीपावलीको पनि शुभकामना दिन चाहन्छु, छठको पनि शुभकामना दिन चाहन्छु। साथै मङ्सिर 7 गतिको आन्दोलन हामीले यहाँ मात्रै होइन देशभरि, हाम्रो वर्ग दुश्मन भनेको कम्युनिस्टहरू हुन्, हाम्रो वर्ग दुश्मन भनेको एमाले हो, हाम्रो वर्ग दुश्मन भनेको नेपाल र नेपालीहरूको वर्ग दुश्मन भनेको मारवाडीको पार्टनर केपी ओली हो। त्यसले गर्दाखेरि तपाईँहरू निश्चिन्त हुनुहोस्, मैले भनेको छ म खरीको बहुतमा 1000 झुन्डिन तयार छु तपाईँहरूको लागि। म 1000 मर्न तयार छु तपाईँहरूको लागि। तपाईँहरूले यो काठमाडौँवासीलाई म के भन्छु भने तपाईँहरू अझै निधाएर बस्नुहोस्, तपाईँहरूका घर मारवाडीका हातमा गएपछि र तपाईँहरूका श्रीमतीलाई मारवाडीले लगेर घरमा भाँडा माग्ने बनाएपछि तपाईँहरूको आँखा खुल्छन्। त्यसले गर्दाखेरि सम्पूर्ण यो बाढी पीडितमा पर्नुभएका मैले गर्न सक्ने सहयोग पनि म गर्छु बाढी पीडितमा परेकालाई। मलाई 10 छोडेर राख्थेन, म पनि केही सहयोग गर्न जान्थेँ। दिवङ्गत आत्माप्रति म भावपूर्ण श्रद्धाञ्जली गर्दै म अहिले बिदा लिन चाहन्छु। म केही समय पछाडि भोलि नभए पर्सि पत्रकार सम्मेलन गर्छु। 12 दिशा गर्ने ठाउँ रातभरि कराउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। एफएममा सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ 1 लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म निर्मूल भएको हुनाले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो, म कुनै दुःख मानेर रोएको होइन। त्यो संस्थाले मलाई चाहिँ निर्मूल बनाएको हुनाले संस्थालाई मैले धन्यवाद दिन चाहन्छु। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।